हेलो साथीहरु, तपाईलाई स्वागत छ टेक्निकल फेल युट्युब च्यानलमा। साथीहरु, आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यदि तपाईले चाहिँ इन्स्टाग्रामको एकाउन्टमा चाहिँ फलोवर बढाउन चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म हेर्नु होला। तपाईले चाहिँ यो भिडियोमा चाहिँ एक क्लिकमा चाहिँ 5 फलोवर बढाएर चाहिँ देखाउन जाँदै छु। तपाई पनि चाहिँ आफ्नो इन्स्टाग्राम एकाउन्टमा चाहिँ यसरी नै आफ्नो फलोवर चाहिँ बढाउन सक्नुहुनेछन्। साथीहरु, यो भिडियोलाई कम्प्लिट हेर्नु होला। यदि तपाईले चाहिँ कम्प्लिट हेर्नु भएपछि तपाईले चाहिँ इन्स्टाग्राम एकाउन्टमा चाहिँ फलोवर बढाउन सक्नु हुँदैन। त्यसैले साथीहरु, यो भिडियोलाई कम्प्लिट हेर्नु होला। हेरिसकेपछि तपाईलाई यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। साथीहरु, राम्रो लागेपछि लाइक र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो क्रोम ब्राउजर चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ टाइप गर्नु होला माई टुल्स टाउन टाइप गरिसकेपछि सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ लेखेको छ माई टुल्स टाउन। यसमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। तल जानु होला। यहाँ लेखेको छ इन्स्टाग्राम लाइक्स एन्ड फलोवर्स एक्सचेन्ज। यो चाहिँ वेबसाइट रहेको छ। यसमा चाहिँ तपाईले चाहिँ आफ्नो इन्स्टाग्राम एकाउन्टमा चाहिँ लाइक्स र फलोवर चाहिँ एक्सचेन्ज गर्ने हो चाहिँ वेबसाइट रहेको छ। यसमा तपाईले चाहिँ आफ्नो चाहिँ फलोवर चाहिँ बढाउन सक्नुहुनेछ। कसरी चाहिँ फलोवर बढाउन साथीहरु, भिडियोलाई अन्तसम्म हेर्दै जानु होला। म तपाईलाई चाहिँ यो तपाईलाई कसरी फलोवर बढाउने जानकारी दिन गइरहेको छु। यहाँ देखेको छ ओपन टुल, यसमा टच गर्नु होला। यो एड आउँछ, यो चाहिँ क्यान्सल गरिदिनु माथिबाट। त्यसपछि यहाँ तपाईले चाहिँ आफ्नो यहाँ के भनेछ भन्दाखेरि इन्टर यो इन्स्टाग्राम युजर नेम। तपाईको चाहिँ इन्स्टाग्राममा चाहिँ के छ युजर नेम, त्यो युजर नेम यहाँ टाइप गर्नु होला। म चाहिँ टाइप गर्न गइरहेको छु। मेरोमा चाहिँ टाइप गरिसकेपछि यहाँ सर्च एकाउन्टमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ प्रोफाइल इन्फर्मेसन रहेको छ। अहिले चाहिँ मेरोमा चाहिँ योर क्रेडिट्समा चाहिँ दुईटा मात्र चाहिँ क्रेडिट छ। यसमा चाहिँ तपाईले चाहिँ क्रेडिट बढाउनु पर्ने छ। क्रेडिट चाहिँ अन गरिसकेपछि तपाईले चाहिँ आफ्नो फलोवर चाहिँ बढाउन सक्नुहुनेछ। यो क्रेडिट बढाउनको लागि तपाईले चाहिँ माथि जानु होला। यहाँ लेखेको छ अन क्रेडिट, यसमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ तल जानु होला। अहिले चाहिँ मेरोमा चाहिँ क्रेडिट 2 रहेको छ। क्रेडिट बढाउनको लागि यहाँ सेटिङ रहेको छ अटोमेटिकली भेरिफाई प्रमोसन व्हेन पपअप विन्डोज क्लोजेस। यसमा चाहिँ टच गर्नु होला। यो चाहिँ अन गर्नु होला। अन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ फलो गरिसकेपछि तपाईले चाहिँ 2 क्रेडिट चाहिँ अन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ फलोमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि यसमा टच गर्नु होला। टच गरिसकेपछि तपाईले चाहिँ इन्स्टाग्राम एकाउन्टमा चाहिँ डाइरेक्ट इन्स्टाग्राम एकाउन्ट चाहिँ ओपन हुन्छ। उहाँलाई चाहिँ फलो गरिसकेपछि ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ अटोमेटिक मेरोमा चाहिँ 2 क्रेडिट थियो, अहिले चाहिँ 4 क्रेडिट भइसकेको छ। यसरी तपाईले चाहिँ आफ्नो क्रेडिट बढाउँदै जानु होला। म चाहिँ फेरि बढाउन गइरहेको छु। लाइक टच गर्नु होला। फेरि त्यसपछि यो फोटोलाई चाहिँ लाइक गर्नु होला। लाइक गरिसकेपछि पछाडि जानु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 5 क्रेडिट भइसकेको छ। फेरि तपाईले चाहिँ यसरी फेरि यसमा लाइकमा टच गर्नु होला। त्यसपछि फेरि यसको चाहिँ फोटोलाई लाइक गर्नु। लाइक गरिसकेपछि ब्याक जानु होला। ब्याक गइसकेपछि देख्न सक्नुहुन्छ 6 क्रेडिट भइसकेको छ। यसरी तपाईले चाहिँ आफ्नो क्रेडिट बढाइसकेपछि आफ्नो फलोवर बनाउनको लागि चाहिँ यहाँ लेखेको छ
बुस्ट प्रोफाइल यसमा टच गर्नु होला। टच गरिसकेपछि तल जानु होला। तल गइसकेपछि यहाँ लेखेको छ सेलेक्ट प्रमोसन टाइप, योमा चाहिँ टच गर्नु। टच गरिसकेपछि यहाँ लेखेको छ इन्स्टाग्राम लाइक, इन्स्टाग्राम फलोवर्स, इन्स्टाग्राम रिल लाइक्स, इन्स्टाग्राम भिडियो भ्युज, इन्स्टाग्राम रिल्स भ्युज, इन्स्टाग्राम आइजिटिभी भ्युज, इन्स्टाग्राम आइजिटिभी लाइक्स। तपाईँले चाहिँ के बनाउन चाहनुहुन्छ? म तपाईँले चाहिँ यो भिडियोमा इन्स्टाग्राम फलोवर बढाएर देखाउने गरेको छु। त्यसैले म इन्स्टाग्राम फलोवर्स सेलेक्ट गरिसकेपछि यहाँ तपाईँले चाहिँ आफ्नो इन्स्टाग्राम युजर नेम टाइप गर्नु होला। म चाहिँ टाइप गरिसकेको छु। टाइप गरिसकेपछि तपाईँको चाहिँ तपाईँले चाहिँ कतिवटा चाहिँ फलोवर बढाउन चाहनुहुन्छ? यहाँ तपाईँले चाहिँ यो एउटा फलोवरको लागि चाहिँ 2 क्रेडिट चाहिँ खर्च हुन्छ। यहाँ लेखेको छ 1 फलोवर बराबर 2 क्रेडिट। यदि तपाईँको चाहिँ 10 क्रेडिट छ भने 5 फलोवर बनाउन सक्नुहुन्छ। अहिले मेरोमा चाहिँ कति छ? 6 थियो हैन। मैले चाहिँ 6 मा चाहिँ 3 फलोवर बनाउन सक्छु। यति 3 टाइप गरिसकेपछि यहाँ एड प्रमोसनमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ चाहिँ लेखेको छ प्रमोसन एडेड सक्सेसफुली, योर प्रमोसन विल बी कम्प्लिटेड इन नेक्स्ट फ्यु आवर्स। त्यसपछि यहाँ चाहिँ क्लिक हेयर भन्छ, यसमा टच गर्नु। क्लिक हेयर टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ मैले चाहिँ विभिन्न चाहिँ यहाँ चाहिँ मैले फलोवर इन्क्रिज गरेको छु हेर्नु। यो चाहिँ कम्प्लिट भइसकेको छ। 10 फलोवरमा चाहिँ 20 क्रेडिट चाहिँ स्पेन्ड भएको छ। 5 फलोवरको लागि चाहिँ 10 क्रेडिट चाहिँ स्पेन्ड भएको छ। योहरू कम्प्लिट भइसकेको छ। मैले यहाँ चाहिँ 100 क्रेडिट चाहिँ स्पेन्ड गरेको छु। मलाई चाहिँ 3 फलोवर चाहिँ मिल्ने छन्। यो चाहिँ इन प्रोग्रेसमा छ। यो प्रोसेस भइसकेपछि मेरोमा चाहिँ फलोवर चाहिँ बढ्ने छन्। यसरी तपाईँले चाहिँ जति क्रेडिट अर्न गर्नुहुन्छ त्यति नै फलोवर बढाउन सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ आफ्नो इन्स्टाग्राम एकाउन्टमा चाहिँ फलोवर बढाउन सक्नुहुनेछ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ अपडेटहरू ल्याइरहेको छु। त्यसैले साथीहरू भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नुहोला। र आजको भिडियो चाहिँ एन्ड गर्दै बाई।